नमस्कार, म टेकनारायण भट्टराई। बालेन शाह मेयर घोषित भएपछि काठमाडौँका सडकमा धन्यवाद र्याली लिएर आज निस्किए। भिडको बिचमा बालेन चढेको गाडीका पाङ्रा निकै धीमा गतिमा चलेका कारण धन्न आसपासका मान्छेलाई पाङ्राले उछिट्याएको फोहोरका छिटा परेन। बर्सातका कारण सडकमा पानी जमेका खाल्टा थिए। पिच सडक भइकन पनि सतहमा लेसिलो हिलो र लिच्चड थियो। बालेनको गाडीका पाङ्रा मुलायम गतिमा हिलाम्य सडकलाई पेल्दै पेल्दै गुडे। अघि बढ्दै जाँदा सडक किनारामा थुप्रिएको फोहोरले पनि बालेनलाई घरिघरि नियाल्दै थियो। बिहानी समय भएकोले लुचुप्पै भिजेको गलेको फोहोरको थुप्रोबाट बासना भने छुटिसकेको थिएन। बालेनका घ्राण इन्द्रियले फोहोरको गन्ध सामना गर्नु परेन। घरिघरि बालेनका हात नाक आसपास पुग्थे, तर दुर्गन्ध छेक्नलाई भने थिएन। उनको बानी छ, बेला बेलामा दारी जुङ्गा मुसार्ने, बिग्रे ठडिएका रौँलाई सम्याउने, त्यसलाई मिलाउने। हात फेरि फेरि बालेन भिडतर्फ अभिवादनको इसारा दिन्थे। जितको उत्साहमा उर्लिएको भिड हात हल्लाएर चिच्याउँदै खुसी हुँदै बालेनलाई सम्मान र भाव दिन्थ्यो। शिरमा भातगाउँले कालो टोपी अघि पछिको पहिरनमाथि आज थपिएको आकर्षण थियो। सदाबहार पहिरनमा उनको उही कालो चस्मा त छँदैछ। हामी थियौँ सडक किनाराको फोहोरमा। हो, बालेन र फोहोरको बिचमा आज भिड यदि नहुँदो हो त बालेनले फोहोरका थुप्राहरू र ती थुप्राहरूले बालेनलाई अझै प्रष्ट देख्न पाउने थिए। केही छैन, बालेन र फोहोरको बिचमा लागेको भिड आजलाई स्वाभाविक थियो। आजलाई त्यो सुहाउँदो, सहज, स्वीकार्य नै थियो। तर आगौँ दिनमा भिड यी दुई बिचमा बाधा नबनोस्, आपसमा यी दुई मजाले भेटुन्। नगरपिता बालेन विलम्ब नगरी व्यवारिसे फोहोरको स्याहारमा लागुन्। अल्पत्र फोहोरको उद्धार गरेर स्याहार केन्द्रमा पुर्याउन र उचित थन्कोमा लगाउन उनी लागि परुन्। अब बालेन तब मात्रै देखिएको महसुस हुनेछ जब सहरमा फोहोर देखिने छैन। फोहोर गायब भएछ भने बालेनको आगमन ठहरनेछ। फोहोर एक बिम्ब हो। यहाँ काठमाडौँ सहरका अनेकन समस्या छन् जो बालेनलाई कुरिबसेका छन्, र बालेन 5 वर्षदेखि ती समस्यासँग जुध्ने तयारीमा थिए। दर्शकबिन, अरूलाई अर्ती दिन सजिलो छ। बालेन शाह, हर्क साम्पाङ र गोपी हमालहरूलाई अर्ती दिने सजिलो मेलोमा यति बेला देश रमाएको छ। मेरा हजुरबुवा भन्नुहुन्थ्यो, साथीले गाए गाउनु, नाचे नाच्नु। आज म पनि लहै लहैमा बालेनलाई अर्ती दिन उत्रिनेछु भने सोही अनुसार बुझिदिनु होला। तर बालेनलाई अर्ती उपदेश दिनु भयानक जोखिमपूर्ण छ, निकै दहकस लाग्दैछ मलाई। खासमा कुरा के छ भने, बालेनलाई अर्ती आशीर्वाद दिनु त अन्यथा भएन कि, तर बालेनकै अनुसार उनलाई काठमाडौँको विकास कसरी गर्नुपर्छ त्यो राम्रो थाहा छ। बडा रोचक विषय छ है। गएको 2074 सालको स्थानीय तह निर्वाचनमा बालेनले भोट हालेनन्। उनी काठमाडौँ महानगरका मतदाता त थिए, तर त्यति बेला उठेका उम्मेदवारहरूप्रति उनलाई भरोसा नै लागेन। ऊ बेलै 31 गते वैशाख 2074 सालमा बालेनले सामाजिक सञ्जालमा फेसबुकमा एउटा बगैदा स्टाटस नै लेखेका थिए, म अर्कोचोटि भोट हाल्नेछु, यो पालि हालिनँ, आफैलाई भोट हाल्नेछु अर्को पटक, देश कसरी विकास गर्ने मलाई थाहा छ। अब भन्नुहोस्, बालेनलाई सुझाव दिनु, अर्ती दिनु कति जोखिमपूर्ण हुनसक्छ? यो जसले 5 वर्ष अघिदेखि नै भन्दै थियो कि यो पालि म भोटै हाल्दिनँ, अर्को चुनावमा मै उठ्छु र आफैलाई भोट हाल्छु, देश कसरी विकास गर्नुपर्छ मलाई थाहा छ, नभन्दै बालेन शानदार मतले काठमाडौँ महानगरको मेयरमा विजयी भएका छन्। र आज उनी भन्दै थिए, काठमाडौँलाई देशको मात्रै होइन विश्वकै सुन्दर र विकसित सहर बनाउन अब पुरै ताकत लगाउँछु। एउटा कुरा नि, 5 वर्ष अघि बालेनले जे आँटे त्यो त भयो नै, उनले साकार पारे। काकताली परेर भाग्य चिट्ठाले मेयर पद उनले जितेका त होइनन्, बालेनमाथि भर विश्वास लागेरै काठमाडौँका मतदाताले जिताएका हुन्।
यो आधारमा हेर्दा नजिरले भन्छ कि आशा गर्ने ठाउँ छ। कति निराशाका मात्रै कुरा गर्नु, पाँच वर्ष अघिदेखि मेयर बन्ने र देश विकास गर्ने हुटुटी पालेको, एक मना सुन्दर सहर बनाउने ध्येय बोकेको 32 वर्षे युवाले आफ्नो योजना मुताबिक मेयर पदमा जित्यो पनि। अब के गर्ने, कसरी गर्ने भन्ने खाका त पक्कै उनको दिमागमा कुदिएकै छ। पाँच वर्षदेखि काठमाडौँ सहरको विकास योजनाको ब्लू प्रिन्ट बोकेर हिँडेको जुझारु युवाले पक्कै निराश पार्ने छैन। आज धन्यवाद र्यालीमा घुमिसकेपछि फर्केर खुला मञ्चमा मेयर बालन शाहले उपस्थितलाई सम्बोधन गर्दै भनेका छन्, मलाई भाषण गर्न त आउँदैन तर मलाई जे आउँछ म त्यही सुनाउँछु, अनि मेयर उत्रिए ऱ्याप गाउन सुनौ। तपाईँहरूको यति धेरै माया आएको छ कि कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि यति धेरै पोजिटिभिटी, यति धेरै माया कि मरिदिउँ जस्तो लाग्छ। भोलिको दिनमा बाँच्दा केही गल्ती होला, केही भुलचुक होला जस्तो लाग्छ। यति धेरै माया धान्न गाह्रो भएको छ, तर विश्वास गर्नुहोस् यो माया, यो साथ, यो समर्थनलाई हामी हाम्रो स्ट्रेन्थ बनाएर, हाम्रो ऊर्जा बनाएर अब आउने पाँच वर्षलाई चाहिँ हामीले यो ऊर्जालाई चाहिँ प्रवाह गरेर काठमाडौँ महानगरपालिकामा एउटा वेभ चलाउनेछौँ। हामीले विकासको एउटा नयाँ मोडल ल्याउनेछौँ, त्यो विकास भनेको दिगो विकास हुनेछ। र तपाईँहरूलाई फेरि पनि म त्यस्तै धेरै भाषण दिने मान्छे चाहिँ होइन, तपाईँ सुन्दर बगैँचा होस्, रङ्गी चङ्गी फुलहरू, सादर हरेक मूलहरू, अनुकूल प्रतिकूलहरू चिन्ता गर्ने भावना होस्। सामूहिक खुसी बिनाको के फाइदा त्यो चाहनाको, औचित्य के त्यो कामनाको, एउटा हाँसो फुट्नलाई जित्नलाई गरेर अब देखाऊ कालो अतीतलाई, मेटाऊ पालो हाम्रो हो भेटाऊ, कल्पना गर शान्तिको, सपना देख्नेकै पुरा हुन्छ, जागृति नै क्रान्ति। धेरै धेरै धन्यवाद। र आजको हाम्रो यो धन्यवाद र्यालीलाई यहीँनिर टुङ्ग्याएर अब हामी सबैजना आफ्नो काममा लाग्नेछौँ, सबैजना मिलेर देश विकास गर्नेछौँ, काठमाडौँ महानगर विकास गर्नेछौँ। सबैजनालाई आजबाट, आज यो खुला मञ्चबाट चाहिँ सबैजनालाई धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद। धन्यवाद। र्यालीपछि खुला मञ्चमा नवनिर्वाचित काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको यो सम्बोधनका क्रममा उनले मलाई भाषण गर्न त त्यति आउँदैन, म जे जान्दछु बरु त्यसमै मेरा कुरा भन्छु भनेर उनले ऱ्यापमा आफ्नो विकासको विषय गीतमा उतारेर, शब्दमा उतारेर प्रस्तुत गरेका थिए। मेयरमा बालेन र उपमेयरमा सुनिता डङ्गोललाई विजयी प्रमाणपत्र दिने समारोहमा के भने त दुवै युवा मेयर उपमेयरले, त्यो पनि संक्षेपमा राखौँ। पहिले मेयर बालेन शाह, त्यसपछि हामीले सुनिता डङ्गोलमा जानेछौँ। बालेन शाह, निर्वाचनको जुन परिणाम आएको छ यसलाई चाहिँ हामीले हाम्रो एउटा विजयभन्दा पनि हाम्रो एउटा कार्यको सुरुवात हुनेछ। यो अबको पाँच वर्षमा हाम्रो भिजन, हाम्रो एजेन्डाहरूलाई चाहिँ पूर्ण रूपमा कार्य सम्पन्न गर्ने चाहिँ हाम्रो एउटा धारणा रहेको छ। काठमाडौँ महानगर नै एउटा परिवारको रूपमा हामीले अब लिएका छौँ। सधैँ परिवार नै थियो, अब सधैँ परिवार नै रहेछ। हामी सबैजना मिलेर अब काठमाडौँलाई एउटा चाहिँ सुन्दर, विश्वकै, देशकै मात्रै नभएर विश्वकै सुन्दर सहर, विश्वकै उत्कृष्ट सहर बनाउनलाई चाहिँ हामी सबैले सहकार्य गर्नेछौँ भन्ने आशा राखेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार। हिजोसम्म हामी स्वतन्त्र मात्रै थियौँ, आज तपाईँहरू सबैको भइसकेको छु म, अब तपाईँहरूको पब्लिक प्रोपर्टी हो म आजदेखि। तर्समिन बालेन्द्र शाहसँगको अन्तर्वार्ता अंश पनि आज प्रस्तुत हुनेछ। हाम्रो फाइल अन्तर्वार्ताका सान्दर्भिक भाग हामी पुनः हेर्नेछौँ। त्योभन्दा पहिले काठमाडौँ उपमेयरमा नेकपा एमालेको तर्फबाट निर्वाचित सुनिता डङ्गोललाई पनि संक्षेपमा सुनौँ। काठमाडौँ महानगरपालिकालाई हामीले परिकल्पना गरेको जस्तै जीवन्त
काठमाडौँ महानगर बनाउनको लागि जिम्मेवारी दिइरहनु भएको मैले महसुस गरेकी छु। यो परिणामसँगै मैदानमा आउँदाखेरि जित हारको प्रतिस्पर्धाको भावना होला, तर यो मत परिणामसँगै यो जित हारको प्रतिस्पर्धाको र भनौँ अनहेल्दी कम्पिटिसनको यो भावना, यो मानसिकता, यो मनोविज्ञानलाई हामीले त्याग्नुपर्छ। अब सबैजनाले यो जित, यो उत्साह भन्दा पनि जिम्मेवारीको रूपमा मैले लिएकी छु एक अर्कासँग हामीले सहकार्य गर्ने र सह अस्तित्व 3 C's कोअपरेसन, कोलाबोरेसन र त्यसै गरी को एक्जिस्टेन्स, यो प्रिन्सिपल, यो सिद्धान्तलाई अप्नाएर अब हामी अगाडि बढ्न जरुरी छ। जसरी माया गरेर मत दिनुभएको छ त्यसरी नै माया गरेर यो गल्ती हुँदाखेरि पनि सुल्झाउनु पर्छ भनेर खबरदारी पनि गर्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ र उहाँको कार्यकालको पूर्ण सफलताको कामना पनि म गर्दछु। देशको राजधानी काठमाडौँ महानगरले युवा मेयर र उपमेयर प्राप्त गरेको छ र धेरैले यी दुई युवामाथि निकै आशा गढाएर बसेका छन्, प्रतीक्षा गरिरहेका छन् कामको। दर्शकबिन्दु, काठमाडौँ महानगरको मेयरमा विजयी बालेन शाहले राजनीतिक दल खोल्ने सम्भावना छ, स्वतन्त्र मेयरलाई काम गर्न कसरी झन् सहज ठान्दैछन् बालेन शाह, काठमाडौँ सुधार्ने के छन् बालेनका योजना, यी विविध विषयबारे बुझ्नका लागि हामीले बालेन शाहसँग गरेको एउटा पुरानो अन्तर्वार्ताका महत्त्वपूर्ण र सान्दर्भिक अंश ठिक यति बेला पुनः प्रसारण गर्न उचित लागेको छ। विश्रामपछि बालेन शाहसँगको फाइल अन्तर्वार्ताका घतलाग्दा अंशहरू प्रस्तुत हुनेछ। विश्राम। तपाईँको भोलि कुनै दिन पार्टी बन्ने सम्भावना पनि छ? यो कुरा चाहिँ यस्तो छ, हामी अहिले चाहिँ फोकस चाहिँ काठमाडौँ महानगरपालिकामै छौँ। काठमाडौँ महानगरपालिकामा छौँ भन्दै गर्दाखेरि हामीलाई 77 जिल्लाबाटै देशभरिबाट कुरा चाहिँ आइरहेको छ। अहिले जुन एउटा मान्छेले जुन काम सोचिरहेको हुन्छ नि, जुन चाहिँ एउटा योजना हुन्छ नि, जुन चाहिँ एउटा चाहिँ माइन्डमा आएको हुन्छ नि, त्यो कुरालाई फोकस नगरेर अरू कुराहरू सोच्न थाल्यो भने चाहिँ मान्छे बिग्रिनु रहेछ। टु अर्ली हुन्छ त्यो विषयमा अहिले बोल्दाखेरि चाहिँ टु अर्ली नै हो। मैले बुझेँ कि तपाईँ छरिन चाहनुहुन्न यति बेला, फोकस यति बेला चाहिँ हामी काठमाडौँ महानगरपालिकाको विषयमै फोकस, त्यसमा तपाईँलाई छर्न पनि चाहन्न, यहाँनिर हामी पनि त्यही चाहन्छौँ कि तपाईँ त्यतै फोकस हुनुहोस्। नेपालका दलहरू सुध्रिने र यिनै दलहरूले सुध्रिएर राम्रै काम गर्न सक्ने सम्भावना देख्नुहुन्छ? अझै बढी सुधार हुन्छ, किन भन्दाखेरि हामी जितिसकेपछि त अब पार्टीहरूले चाहिँ हामीले गरिरहेको यो जुन राजनीति छ, यस्तो यो तरिका छ, यो सिस्टम हाम्रो गलत रहेछ, अब हामी नयाँ तरिकाबाट सोच्नुपर्छ, साँच्चीकै योग्य व्यक्तिहरू चाहिँ हामीले अगाडि ल्याउनुपर्छ जसले कामै गर्न सकोस् र पार्टीको एउटा इज्जत चाहिँ राखोस् भन्ने कुरा चाहिँ हुँदै जान्छ नि त यो बिस्तारै। अनि यो चाहिँ आफैमा एउटा रिभोल्युसन हो, आफैमा एउटा क्रान्ति हो, आँट पनि होइन क्या यो ठुलो। मलाई सबैले भन्नुहुन्छ कि ए कस्तो आँट हो, कति आँटिलो मान्छे रहेछ यो मेयरको उम्मेदवारी दियो, यो कुनै आँट होइन, यो कुनै यो ठुलो कुरा नै होइन। जुन हामीले पहिले भन्छौँ नि, मलाई त त्यहाँनिर नो भोटको एउटा अप्सन भइदिएको भए म नो भोटमा हाल्थेँ। त्यो नो भोट हाल्नुभन्दा त आफै उठ्ने हो नि त, ल आफ्नो वरिपरि आफ्नो समाजमा आफ्नो सर्कलमा आफूले चिनेको अथवा आफूले नचिनेको कोही व्यक्ति छ भने त उसलाई ल्याएर ल उठ्नुहोस् न त, नो भोट दिनुभन्दा त एउटा आफ्नै स्वतन्त्र उम्मेदवार राख्न सकिन्छ नि त। अनि म के भन्न चाहन्छु भन्दाखेरि, सक्दो सबैजना चाहिँ एउटा चाहिँ विचार गर्नुहोस् र स्वतन्त्र, सक्दो सबैजना स्वतन्त्र नै आओस् अबको स्थानीय निर्वाचनमा। एउटा चाहिँ यो निर्वाचन चाहिँ यो एउटा तह चाहिँ पार्टी रहित नै होस् भन्ने चाहिँ हाम्रो चाहना। पार्टीमा रहेर कसैले काम गर्न चाहे पनि गर्न नसकेको अवस्था छ, पार्टीमा असल मान्छे होला, किनभने नेता बन्दाखेरि कोही मान्छे नेता बन्दाखेरि म देशलाई डुबाउँछु भनेर त नेता बनेनन् होला, उनीहरूले यत्रो 30-40 वर्ष त्यो मेहनत त गरेनन् होला। तर पार्टीमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि, यो टिकट लिने जुन प्रोसेस छ नि पार्टीमा, त्यो टिकट लिनलाई यति लबिङ गर्दा गर्दा यति चाप्लुसी गर्दा गर्दा बल्ल टिकट पाएका हुन्छन्। अनि काम गर्ने पोजिसनमा पुगिसकेपछि उहाँहरूले आफूभन्दा ठुला नेताहरूसँग सल्लाह सुझाव नलिकन कामै गर्न सक्नुहुन्न। अनि आफूभन्दा मुनिका रहेका जुन कार्यकर्ता व्यवस्थापन जुन गरिन्छ नि, जस्तै अहिले फोहोर मैलामै देख्न सक्छु, फोहोर मैला काठमाडौँको व्यवस्थापन भनेको नेताहरूको कार्यकर्ता व्यवस्थापन जस्तो भएको छ नि। कार्यकर्तालाई जागिर लगाइदिनु पर्यो, आफूलाई सहयोग गरेको व्यापारीहरूको हितमा हुने कामहरू गरिदिनु पर्यो, अनि विकासको काम गर्नलाई त उसँग फुर्सदै छैन नि त। विकासको काम गर्नलाई फुर्सद चाहिँ स्वतन्त्रलाई मात्रै हुनसक्छ। त्यही भएर स्थानीय निर्वाचन चाहिँ राजनीतिक पार्टी रहित नै हुनुपर्छ जस्तो लाग्छ। त्यो काम गर्ने थल हो, राजनीति गर्ने थल हो, होइन त्यहाँनिर कुनै अपोजिसन हुँदैन, त्यहाँनिर केही नारा लाउने होइन, त्यो त एउटा मान्छे व्यक्तिले खटेर मेहनत गरेर त्यहाँको सबै स्थान
को समस्याहरू बुझेर त्यसको समाधानहरू गर्नेतिर लाग्ने हो नि त भन्नुहोस् टेक्निकल मान्छे काम गर्ने मान्छे चाहियो चाहियो बरु त्यहाँ राजनीतिक नेटवर्क कमजोर नै होस् कमजोर नै होस् केही फरक परेन हैन बरु फाइदै होला राजनीतिक नेटवर्क कमजोर हुँदा स्वतन्त्रको एउटा राम्रो पक्ष पनि यो हो कि भन्छौँ नि हामी स्वतन्त्र हामी जे पनि गर्न सक्छौँ क्या जस्तै म कङ्ग्रेसको रुखमाथि चढेर एमालेको घाम ताप्न सक्छु नि त मलाई त्यसले त रोक्दैन नि त किनभने मतिर कुनै पार्टीको मान्छे आउनु भनेको उसले झन्डा त फेर्नु पर्दैन नि त जस्तो सुकै असल मान्छे जस्तो सुकै काम गर्न सक्ने मान्छे पनि त्यो पार्टी सिस्टममा गएर स्थानीय तहमा काम गर्नै सक्दैन त्यो काम गर्न गाह्रो छ तपाईँसँगै छानेर आउने उपमेयर लगायत त फेरि दलका मान्छेहरू हुन्छन् त्यहाँ त तपाईँको एउटा निर्णयको प्रक्रिया हुन्छ माइनोरिटी गर्नुपर्ने हुन्छ कोरम पुग्ने हुन्छ बहुमत चाहिन्छ अनि कार्यान्वयन चरणमा तपाईँलाई झन् गाह्रो होला नि त यस्तो एउटा स्वतन्त्र व्यक्ति भइसकेपछि हामीले अहिले अध्ययन गर्दै गर्दाखेरि के बुझ्यौँ भन्दाखेरि कुनै पनि पार्टीलाई चाहिँ स्वतन्त्रसँग काम गर्न चाहिँ सजिलो हुँदो रहेछ त्यो अर्को पार्टी आफ्नो अपोजिसन पार्टी पर्दै भने चाहिँ काम गर्न गाह्रो जस्तै अब एउटा हाम्रो कार्यपालिका हुन्छ त्यहाँनिर चाहिँ तपाईँको भन्नुभयो अहिले भर्खरै मेयर उपमेयर 32 हुन्छ होइन वडाध्यक्षहरू बसेर सबैले निर्णय लिने त्यो पर्सेन्टेज 50 कटाउने भन्ने कुरा त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो चिजलाई चाहिँ हामीले सकेसम्म ट्रान्सपेरेन्ट जस्तै त्यो निर्णय लिँदाखेरि त्यसलाई चाहिँ हामीले टिभीमा लाइभ गर्ने हो कि त्यो भिजुअली दिने हो कि को कोले कुन कुन निर्णय गरिरहेको छ त्यसलाई चाहिँ अलिकति ट्रान्सपेरेन्ट बनायो भने एउटा जुन यो नीतिगत भ्रष्टाचार जुन भन्छ नि त्यो नीतिगत भ्रष्टाचारलाई चाहिँ रोक्न सकिन्छ त्यो लत लागेकाहरू तपाईँको भिजनमा कसरी आउला अन्त क्रेडिट तपाईँलाई जान्छ अनि उनीहरूले तपाईँलाई सहयोग गर्ने सफल पार्ने भन्दा होइन यो त यस्तो संसद भवन जस्तो होइन नि जस्तै बाहिरका सांसद यहाँ आएका हुन्छन् त्यो सांसदले यहाँ के निर्णय गर्छ ऊ घरमा आफ्नो ठाउँमा हुँदैन तर काठमाडौँ यो स्थानीय तह चाहिँ यस्तो हो कि जब जस्तै हाम्रै सबै 32 वार्डमा हामीले हामीसँग कार्य गरिराख्नुभएका हाम्रो नेटवर्कमा हुनुभएका 150,000 जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले त्यो प्रत्यक्ष हेर्नुहुन्छ अनि उहाँहरूले त अनि वडाध्यक्षहरूलाई त तुरुन्तै आफ्नो कार्यालयमा गएर अथवा उहाँको घरमा गएर अथवा उहाँसँग मिटिङ बसेर यो चिजमा चाहिँ तपाईँले मान्नु भएको रहेछ किन मान्नु भएन कि त यो गलत हुने लजिक दिनु पर्यो कि त सही छ भने सहयोग गरिदिनु पर्यो भने त प्रत्यक्ष रूपमा गराउनु सकिन्छ मेरो इशारा कता हो भने बालनजी जस्तो मान्छेहरू केही न केही त गर्न चाहन्छ नि आफ्नो छवि बनाउनु त जसले पनि चाहन्छ मतलब कार्यान्वयन चरणमा बाहिर बसेर हेर्दा जस्तो सजिलो छैन कि त्यहाँ गएर काम गर्ने क्रममा चाहिँ अर्डर्सहरू धेरै प्रकारका हुन्छन् सायद तपाईँले अहिले भने जस्तो चाहिँ तपाईँ पनि त्यहाँ पुगिसकेपछि डेलिभरी दिन गाह्रो होला कि त्यो अघि भने नि मैले एउटा चाहिँ पहिलो कुरा चाहिँ त्यो भएको कुरा दोस्रो कुरा चाहिँ के भन्दाखेरि हामीले नेपालभरिका नगरपालिका गाउँपालिकाहरूमा अध्ययन गर्दै जाँदाखेरि मेयरको कुरा उपमेयरले नमान्ने अथवा उनीहरूको कुरा वडाध्यक्षहरूले नमान्ने चाहिँ कस्तो केसमा चाहिँ हुँदो रहेछ भन्दाखेरि यदि त्यहाँको मेयरले भ्रष्टाचार गरिरहेको छ 100 कमाउन खोजिरहेको छ भने चाहिँ तल वडाध्यक्षहरूले चाहिँ यसले 100 कमाएको छ हामीलाई 10 नदिने हामी यसको कुरा मान्दैनौँ भन्ने हुँदो रहेछ त्यहाँनिर चाहिँ के सिकियो भन्दाखेरि मेयर उपमेयर वडाध्यक्षहरू यहाँ भएका व्यक्तिहरू भ्रष्टाचारी नभएर चाहिँ साँच्चीकै काम गर्न खोजे भने चाहिँ त्यो समर्थन हुँदो रहेछ अनि कतै कतै त एउटा पार्टीको छ अर्को पार्टीले पनि समर्थन गर्दो रहेछ ए यसले चाहिँ साँच्चीकै काम गर्न खोजेको रहेछ नि त भनेपछि मान्छे असल भयो भ्रष्टाचार चाहिँ गरेन त्यो भ्रष्टाचारी छैन भने चाहिँ तलबाट आपसेआप समर्थन आउँदो रहेछ तर ऊ बिग्रियो ऊ चाहिँ कमाउनतिर लाग्यो ऊ कमिसन सेटिङतिर लाग्यो भने चाहिँ त्यो काम गर्न चाहिँ गाह्रो हुन्छ हाम्रो जुन नेटवर्क छ काठमाडौँ उपत्यकामा नै भनौँ महानगरपालिकामा भनौँ हाम्रो नेटवर्क चाहिँ बौद्धिक स्तरमा मान्छेले कुनै पार्टीप्रति अथवा कुनै भावनाप्रति झुकाव नराखिकन त्यो बौद्धिक स्तरमा भएको हाम्रो नेटवर्क छ हामीसँग जुन विज्ञहरूको टोली छ नि सायद म कन्फिडेन्टली भन्न सक्छु यो कुरा चाहिँ कि तपाईँको यो लगभग मन्त्री प्रधानमन्त्रीहरूले पनि त्यो लेभलको विज्ञ टोली राख्नुहुन्न क्या अनि हामीसँग भएको स्वास्थ्य क्षेत्रका शिक्षा क्षेत्रका ट्रान्सपोर्टेसन म्यानेजमेन्टका इन्फ्रास्ट्रक्चरका वाटर रिसोर्सका चाहिँ यति 60-70-80 वर्षसम्म उहाँहरूले त्यो मेहनत गरिसकेर त्यो विषयमा काम गरिसकेर बस्नुभएको जुन आइडियोलोजी हामीलाई दिनुभएको छ उहाँहरूले हामीलाई सहयोग गर्ने प्रतिबद्धता दिनुभएको छ त्यो नै विकासको बाटो हो जस्तो लाग्छ क्या अब जनतासँग अलिकति प्रत्यक्ष जोडिएको पानी ढल सडक यातायातको भनौँ न त्यो अलिकति सस्तो होस् सुलभ होस् सहज होस् होइन त्यो कुरा फुटपाथ अनि हाम्रो खाली चौरहरू यस्ता कुराहरूमा चाहिँ तपाईँले यसलाई व्यवस्थित गरेर जनतालाई ओहो महसुस हुने गरी नै फेरि यो स्थिति भन्ने केही गर्न सकिन्छ सकिन्छ तपाईँको काठमाडौँ उपत्यकामा पर्ने पानीको 3% मात्रै हामीले
त्यसलाई होल्ड गरेर राख्ने र सक्यो भने हामीले वर्षभरि खान पुग्ने पानी रहेछ. त्यो 3% 5% 7% 10% पुर्याउन सकिन्छ नि त. भनेको मेलम्ची त मोनिटरिङ गर्ने नै हो, हामीले गर्नुपर्छ, ल्याउने हो. अनि त्योभन्दा अगाडि नै हामीले म्यानेज गर्न सकिने, यहाँको पानीको व्यवस्थापन गर्न सकिने, इनारको लेभलहरू घटेका छन्, हाम्रो मुनिका रिचार्जका घटेका छन्, पानीमा प्रशस्त काम तपाईँ सोच्दै हुनुहुन्छ हजुर, त्यसको चाहिँ हामीसँग पुरै रोड म्याप नै छ कि पानीको कसरी गर्न सकिन्छ. सडकको कुरामा हाम्रो सँगसँगै ढल हजुर अनि फुटपाथ पनि. सडकको कुरामा के छ भन्दाखेरि बेजिङमा एउटा स्टडी के भयो भन्दाखेरि त्यहाँनिर 40 लेनको बाटो बनाए पनि त्यहाँको समस्या समाधान नहुने रहेछ. मान्छेको मानसिकता के हुन्छ भन्दाखेरि जति ठुलो बाटो त्यति धेरै गाडीहरू भरिने हो. अनि ट्राफिक म्यानेजमेन्ट सिस्टम चाहिँ हामीले ल्याउन खोज्दैछौँ. ट्राफिक म्यानेजमेन्ट सिस्टम भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको कार्यालयहरूको टाइमिङ फरक पार्न सकिन्छ. जस्तै स्कुललाई 8 बजेभित्र खोल भन्यो भने त 8 बजे पछाडि त स्कुल बसहरू बाटोमा देखिँदैन नि त. जस्तै उदाहरणको रूपमा लुगा पसल र सुन पसललाई चाहिँ 12 बजेभन्दा दिउँसो 12 बजेभन्दा अगाडि नखोलौँ. यसै पनि 12 बजेभन्दा अगाडि व्यापार हुँदैन. अनि त्यो लुगा पसलेहरू जुन गाडी र बाइक चढेर जान्छन् नि त्यो ट्राफिक पनि कन्ट्रोल हुन्छ. अनि एउटा मानसिकता पनि के हुन्छ भन्दाखेरि ल 12 बजेदेखि मात्रै अब यो पसलहरू खुल्ने रहेछ है. आइटीका कार्यालय एनजिओका कार्यालयहरू जुन टेबल वक गर्ने कर्मचारीहरू हुन्छन् त्यो कार्यालयहरूलाई ल दिउँसो 1 बजेदेखि बेलुका 7 बजेसम्म तपाईँहरू खोल्नु अनि त्यो पछाडि जानलाई चाहिँ हामी रेस्टुरेन्टहरू पनि खुलाइदिन्छौँ. सेक्युरिटीको लागि चाहिँ काठमाडौँभरि हामी सिसिटिभीहरू राखिदिन्छौँ. सुरुका चरणहरूमा नगर प्रहरीहरू इलाका प्रहरीसँग कोर्डिनेट गरेर त्यो सेक्युरिटी चाहिँ प्रदान दिइसकेर मान्छेको एउटा साइकोलोजी चाहिँ डेभलप गरिदिने कि 7 बजे 8 बजे 9 बजे 10 बजे हिँड्दा पनि सहर चाहिँ सुरक्षित छ है. ल अब हामीले कार्यालय खोल्न सक्छौँ. ल अब सहर सुरक्षित छ, हामी लोकल बस चढेर बिच काठमाडौँको बिचबाट पनि हिँड्न सकिँदो रहेछ, वरिपरि मात्रै हुँदैन. भनेपछि तपाईँको हामीसँग भएको मान्छे त्यति नै हो, गाडीहरू पनि त्यति नै हो, तर तिनीहरूको टाइमिङ फरक पारिदिएर एकैचोटि सबैलाई कुद्ने नबनाइदिएर पालै पालो गरिदियो भने त त्यो एउटा म्यानेजमेन्ट त हुन्छ नि त. तपाईँको कार्यालय नै 12 बजेदेखि 1 बजेदेखि खुलेर 7 बजेसम्म सार्न सकियो भने त त्यो त एउटा बाध्यता रूपमा जाने भयो नि त. ल 7 बजे अफिस छुट्छ, त्यो पछि सेक्युरिटी एकदमै राम्रो छ, त्योपछि मान्छेलाई पब जान मन लाग्ला, दरबार जान मन लाग्ला, झम्सी खेल जाला, त्यो बसिसकेपछि त्यो लेभलको सेक्युरिटी त हुनु पऱ्यो नि. जस्तै लोकल ट्रान्सपोर्ट, लोकल बसमा हाम्रो जिपिएस सिस्टम छैन. तपाईँलाई जस्तो अहिले यो पानी पोखरीदेखि भनौँ न नक्साल जानु पऱ्यो भने त्यो बस कहाँ छ भनेर मोबाइलमा एप राख्न त धेरै ठुलो कुरा होइन नि त. 2-3 महिनामा गर्न सकिने चिज सबै लोकल ट्रान्सपोर्टमा जिपिएस सिस्टम भयो भने त ल मेरो रुटको गाडी यहाँ रहेछ भनेर थाहा भयो भने त ठ्याक्कै यति बजे यहाँ आइपुग्ने रहेछ भनेपछि त तपाईँ त्यही बेला जानुहुन्छ नि त. तपाईँ 1 घन्टा बसेर कुरिराख्न त परेन नि त. ट्राफिक व्यवस्थापनमा पनि पर्याप्त एकदम यो चिजलाई चाहिँ म्यानेज गरेर चाहिँ एकदम सजिलै गर्न सकिने चिज हो क्या. यो धेरै ठुलो कुरा पनि होइन. जस्तै सुरुको 3 महिनामा हामी हरेक ट्राफिक चोकहरूमा अथवा जुन एउटा चेकिङ भन्छ नि अहिले जस्तै अडिबनमा ट्राफिकले चेकिङ गर्थ्यो नि त्यो ठाउँमा मान्छेले डाटा इन्ट्री गर्न सक्छ. नाम, अफिसको नाम अनि त्यो अफिसको प्रकृति कस्तो हो अनि त्यो एउटा हामीसँग डाटा आइसकेपछि ल यस्तो यस्तो प्रकृतिको अफिसलाई चाहिँ यति बजेदेखि यति बजेसम्म, यो प्रकृतिको अफिसलाई यति बजेदेखि यति बजेसम्म, अनि सरकारी सेवाहरू पनि रात्रिकालीन सेवाहरू बिस्तारै थोर थोरै 10% 20% सुरुवात गर्न थालियो भने त ल अब दिउँसो त भिडभाड होला भनेर राति जाने त हुन्छ नि. जस्तै सिसिटिभी नै सिसिटिभी सबैतिर भएर एकदम हाई लेभलको सेक्युरिटी भयो भने लोकल बस चढेर बेलुका पनि मान्छे हिँड्न चाहिँ सक्छन् भन्ने कुरा. अर्को चाहिँ सडकको ढलको फोहोर व्यवस्थापन हजुर जुन हाम्रो सडकको जुन फोहोर छ नि, धुलो जुन भन्छौँ नि, हामीले चाहिँ हाम्रो एउटा परिकल्पना के छ भन्दाखेरि इन्फ्रास्ट्रक्चर एम्बुलेन्स भनेका छौँ. भौतिक पूर्वाधार एम्बुलेन्स एउटा 5 वटा जस्तो नगरपालिका महानगरपालिकामा राखेर त्यहाँनिर एकजना ड्राइभर हुन्छ, त्यहाँनिर एकजना इन्जिनियर हुन्छ, पछाडि इन्जिनियरिङको इक्विपमेन्टहरू हुन्छ, अनि त्यो कल सेन्टरबाट सञ्चालित हुन्छ. त्यो कल सेन्टरमा भौतिक पूर्वाधार एम्बुलेन्सको पनि सेवा हुन्छ अनि हाम्रो हेल्थ एम्बुलेन्सको पनि सेवा लगायत अरू सेवाहरू हुन्छ. त्यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको घर अगाडिको बाटो भत्कियो, धुलो उड्न थाल्यो, तपाईँको ढल फुट्यो, गनाउन थाल्यो भने तपाईँले त्यो कल सेन्टरमा फोन गर्नुहुन्छ अनि तुरुन्तै त्यो पूर्वाधार एम्बुलेन्स त्यहाँ आइपुग्छ. त्यसले नापजोक गर्छ, ल यति यति लाग्ने रहेछ, यति यति सामान लाग्छ, खर्च गर्छ, र त्यो सामग्री जुन हुन्छ नि र मेटेरियल, त्यो र मेटेरियलको प्रोक्युरमेन्ट चाहिँ सुरुमै गरेर राख्ने. हामीलाई गिटी चाहिएला, बालुवा चाहिएला, आसफाल्ट चाहिएला, होइन, त्यो सबै प्रोक्युरमेन्ट गरेर राख्यो भने तुरुन्तै त्यहाँनिर काम गर्न सक्यो नि त. आज हेरेर भोलि नै त्यसलाई मर्मत गर्नुपर्छ कि टाल्नुपर्छ कि, त्यसको पूर्ण सानो सानो पटोलहरू 2 दिनमै छोडिदिनु भयो भने त्यो ठुलो हुँदै जान्छ नि त, किनभने त्यो त बढ्दै जाने हो नि त. त्यो सानो स्टेजमै त्यसलाई मर्मत गर्न सकियो भने त सरकारको पैसा पनि वेस्ट भएन नि त. एकैचोटि पुरै भत्केर बनाउनुभन्दा रिपेयर गर्दै गयो भने त हाम्रो बजेट कति जोगिन्छ त, हाम्रो ओभरअल सरकारकै आधी बजेट जोगिन सक्छ कि यो चिजमा. काठमाडौँको महत्त्वपूर्ण अर्को समस्या भनेको फोहोर व्यवस्थापन. फोहोर व्यवस्थापनमा चाहिँ के छ भन्दाखेरि हामीले विभिन्न युरोपियन कन्ट्री, सिङ्गापुरको पनि स्टडी गऱ्यौँ. त्यो चाहिँ तपाईँको एउटा
फोहोर व्यवस्थापनको लागि एउटा त्यो इन्डस्ट्री जस्तो नै देखिन्छ त्यो होइन, सेलहरू हुन्छ त्यहाँ, इन्सिनेरेटरहरू हुन्छ, सेग्रिगेसन प्लान्टहरू हुन्छ त्यहाँनिर चाहिँ तपाईँको अर्ग्यानिक फोहोरलाई छुट्टै होइन, कागजजन्य फोहोरलाई छुट्टै, सिसाजन्य फोहोरलाई छुट्टै राखेर त्यो अर्ग्यानिक फोहोरबाट चाहिँ मल उत्पादन गर्न सकिने, अरू फोहोरहरूलाई बर्न गरेर त्यहाँ इलेक्ट्रिसिटी पनि उत्पादन हुन्छ। जस्तै काठमाडौँ महानगरपालिका लगायत ओभरअल उपत्यकामा 1200 मेट्रिक टन जुन फोहोर उत्पादन हुन्छ नि, त्यसले चाहिँ तपाईँको 5 मेगावाट बिजुली नै निकाल्न सकिँदो रहेछ कि। अनि हाम्रो चाहिँ कल्चर एउटा कन्सेप्ट चाहिँ के डेभलप गर्नु पर्यो भन्दाखेरि, फोहोर भन्ने चिजै हुँदैन क्या, त्यो सबै रिसाइकलेबल चिज हो क्या। उदाहरणको रूपमा एकजना हुनुहुन्थ्यो, उहाँको नाम बिर्सेँ मैले होइन, सडक विभागको फोहोर निकाल त्यो जुन इक्विपमेन्टहरू हुन्छ नि ट्रक गाडीहरूको, त्यो फोहोर इक्विपमेन्ट निकालेर उहाँले सबै जोडेर एउटा डोजरै बनाउनु भयो, तर त्यो यातायातमा दर्ता गर्न मिलेन किनभने सबै जोडेर बनाइएको थियो नि। त्यस्तै हाम्रो अर्ग्यानिक फोहोरलाई चाहिँ मलको रूपमा उत्पादन गरेर पर काभ्रे नजिकै छ, धुलीखेल धादिङहरूमा त त्यहाँनिर त एकदम मलको अभाव छ नि त, त्यो त तुरुन्तै बेच्न सकिने चिज रहेछ नि त होइन। त्यस्तै प्लास्टिक जन्य फोहोरलाई चाहिँ तपाईँको आसफाल्टसँग मिक्स गरेर यो सडक कालोपत्री पनि गर्न सकिँदो रहेछ, भनेको सिसाको छुट्टै छ, सिसालाई तपाईँले फेरि बोतल गर्न सक्नुहुन्छ ऊ गरेर होइन, भनेको जुनसुकै फोहोरलाई पनि रियुज गर्न सकिँदो रहेछ नि त। लास्टमा बाँकी भएको 4% 5%लाई चाहिँ तपाईँको खरानी बनाएर चाहिँ तपाईँको डम्पिङ साइटमा हाल्ने हो नि त। अहिले चाहिँ के भइरहेछ भन्दाखेरि फोहोरलाई डाइरेक्ट गरेर डम्पिङ साइटमा हालिन्छ र त्यो पानीमा भिज्दै गरेर त्यहाँबाट निस्केको त्यो कालो केमिकल चाहिँ खोला नालामा गएर मान्छेहरू बिरामी भइरहेछ, वरपरको खेतीबा यो बालीनालीहरू सबै नाश भइरहेको छ नि त। यो त तरिकाले गर्न सकिन्छ नि, यसको बजेट पनि धेरै छैन, तपाईँको 2-3 अर्ब बजेटमा गर्न सकिने चिज हो। काठमाडौँ महानगरपालिकाको बजेट वार्षिक हाराहारीमा 20 अर्ब छ, भनेको त बजेट नभएर होइन रहेछ नि त, आइडिया पनि नभएर होइन रहेछ नि त, यो त कार्यान्वयन गर्नलाई चाहिँ एउटा इच्छा शक्ति नभएर हो रहेछ नि त। हामी यो गभर्मेन्ट अहिले स्थानीयमै शिक्षा पनि पर्छ नि त, हाम्रो गभर्मेन्ट सामुदायिक स्कुलहरू पर्छ, त्यसलाई चाहिँ कसरी अपग्रेड गर्ने, त्यहाँ भएका शिक्षकहरूलाई कसरी वेल ट्रेन गरेर चाहिँ एउटा पाठ्यक्रमलाई विकास गर्ने, अनि टिचरलाई पहिला सुरुमा ट्रेन गरेपछि न त्यो टिचरले चाहिँ एउटा विद्यार्थीहरूलाई राम्रो ट्रेनिङ, राम्रो ज्ञान, राम्रो एजुकेसन दिन सक्छ, त्यहाँको इन्फ्रास्ट्रक्चरहरूलाई अझै बढी डेभलप गर्ने। बजेटलाई सुरुको वर्षमा त ल अलिकति बढी बजेट चाहिँ शिक्षा र स्वास्थ्यमै लाउँछु भन्न सकिन्छ नि त, हाम्रो स्कुलहरूलाई चाहिँ एउटा गुणस्तर बढाउन सकिन्छ विद्यालयहरूलाई। अनि स्वास्थ्यको कुरामा चाहिँ के भन्छौँ भन्दाखेरि, ठुल्ठुला हस्पिटलमा अहिले नै लगानी गर्नुभन्दा हामी चाहिँ प्राइमेरी लेभलमा लगानी गर्नुपर्छ क्या। ठुल्ठुला हस्पिटलमा त ठुलो रोग भएपछि जाने हो नि त, तपाईँको प्राइमेरी लेभलमा भएको तपाईँको ब्लड चेक गर्दाखेरि जब थाइरोइड चेक गर्नुहुन्छ, तपाईँले लिभर फङ्सन चेक गर्नुहुन्छ, तपाईँले किडनी फङ्सन चेक गर्नुहुन्छ, सुगर लेभल, ब्लड प्रेसर लेभल, जुन चेक गर्ने नियमित रूपमा तपाईँले एउटा चाहिँ आफ्नै वार्डमा चाहिँ त्यो चेक गर्ने व्यवस्था एउटा सानो क्लिनिक पोलिक्लिनिक जस्तो सरकारी लेभलमा भयो भने त तपाईँ चेक गर्न जानुहुन्छ नि त। तपाईँको थोरै एलएफटीमा जुन लेभलहरू हुन्छ त्यो बढ्यो भने न तपाईँलाई ठुलो कुनै रोग लाग्ने हो। त्यही भएर हामी हरेक वार्डमा चाहिँ एउटा स्वास्थ्यको लागि सेवा दिने प्राइमेरी एउटा क्लिनिकको रूपमा त्यहाँ चाहिँ एउटा डक्टर, एउटा नर्सिङ पढेका विज्ञ, अनि हाम्रो ब्लड टेस्ट गर्न सक्ने, हाम्रो बडीको ओभरअल टेस्ट गर्न सक्ने एउटा ल्याब टेक्निसियन भयो भने चाहिँ हामी स्वास्थ्यमा चाहिँ त्यो एउटा सिड भन्छ नि, त्यो रुट लेभलमा गएर चाहिँ हामीले त्यसलाई विकास गऱ्यौँ भने के थाहा हामीलाई भोलि पर्सि ठुल्ठुला रोग उपचार गर्ने हस्पिटल नचाहिन सक्छ। ल मजा आयो बालनजी, यहाँलाई यो समय र सम्वादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। तस्मिन कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा हुन्छु, नमस्कार। रोगीलाई निरोगी बनाउँदै खुसी पार्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।